पछिल्लो समय काठमाडौँ उपत्यकावासीले लोडसेडिङ हटेपछि राहतको महसुस गरेका छन्। विगत वर्षमा अहिलेको समयमा दैनिक 14 देखि 16 घण्टासम्म लोडसेडिङ हुँदै आएकोमा यस वर्ष भने गएको तिहारदेखि लोडसेडिङ भएको छैन। काठमाडौँ उपत्यका बाहिर दैनिक 4 घण्टासम्म लोडसेडिङ हुँदै आए पनि उपत्यकामा लोडसेडिङकै कारणले विद्युत कटौती भएको छैन। यसअघि उद्योग धन्दाका नाममा जथाभावी ढंगले वितरण गरिँदै आइएको विद्युतलाई व्यवस्थित गर्नुका साथै चुहावर समेत नियन्त्रण गरेपछि काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त बनाउन सकिएको विद्युत प्राधिकरणले जनाएको छ। यसअघि औद्योगिक क्षेत्र र उद्योग धन्दाका लागि भन्दै अव्यवस्थित तरिकाले विद्युतको वितरण भएको स्वयं सरकार र विद्युत प्राधिकरण नै स्वीकार गर्दछन्। हरेक घर परिवारबाट हामीले 1-1 लाख रुपियाँ हाल्न एउटा औसतमा हामीले हालियो भने हामीसित 6 अरब पैसा हामीसित आउँदो रहेछ। हामी इक्विटी आफै लगानी गर्न सक्छौँ, बाँकी हामी अन्तर्राष्ट्रिय क्षेत्रबाट लोन र विभिन्न क्षेत्रबाट हामी लोनहरू लिएर पनि गर्न सक्छौँ। त्यस कारण पैसाको अभाव होइन, इच्छा शक्तिको अभाव हो, मतलब एउटा त्यसपट्टिको नीतिको समस्याहरू हो, काम गर्नेहरूलाई प्रोत्साहन गर्ने समस्या हो। डिमान्ड साइड म्यानेजमेन्टतर्फ पनि नेपाल विद्युत प्राधिकरणले धेरै सुधारका कार्यहरू गरेको छ र यो कन्ज्युमरहरूबाट ग्राहकहरूबाट पनि पिक लोडमा आफ्नो डिमान्ड घटाउनको लागि लोड घटाएर चलाउनको लागि अधिकतम खपत हुने विद्युतीय उपकरणहरू नचलाइदिनको लागि विद्युत प्राधिकरणले गरेको अनुरोध अनुसार ग्राहकवर्गले पनि यसमा धेरै सघाउ पुर्याउनु भइरहेको छ। प्रणालीमा गरिएका चाहिँ काफी सुधारका कारणबाट हामीले काठमाडौँमा लोड सेडिङ अहिले तत्कालको लागि मुक्त गर्न सकेको अवस्था रहेको हो। गत वर्षको तुलनामा अहिलेको विद्युत क्षमतामा खासै वृद्धि भएको छैन। गत वर्ष अहिलेकै क्षमतामा 16 घण्टासम्म लोडसेडिङ हुँदा र अहिले उस्तै क्षमतामा पनि काठमाडौँ उपत्यकामा लोडसेडिङ नहुनु र उपत्यका बाहिर पनि लोडसेडिङ कम हुनुले यस अघिका विद्युत प्राधिकरणका नेतृत्वले के गरे भन्ने विषयमा प्रश्न उब्जाएको छ। विगत वर्षहरूमा विद्युत प्राधिकरणले महिनै पछि लोडसेडिङको तालिका निकाल्ने गरेको थियो। दैनिक केही घण्टा मात्र विद्युत आउँदा सर्वसाधारणले हैरानी पनि खेप्दै आएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।